हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नयाँ भिडियो नयाँ क्लासमा। यदि तपाई अंग्रेजी बोल्ने सोच बनाउनु भएको छ अथवा सिक्न चाहनुहुन्छ हैन, तपाई चाहिँ सुरु गरिसक्नु भएको छ भने चाहिँ तपाईले चाहिँ सुरुमा यस्ता छोटो छोटो फ्रेजेसबाट चाहिँ सिक्न सक्नुहुन्छ अथवा सेन्टेन्सबाट चाहिँ सिक्न सक्नुहुन्छ। 2 वर्ड 3 वर्ड सेन्टेन्सबाट चाहिँ तपाईले अंग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ है त। किनकि एकैचोटी लामो सेन्टेन्सहरु चाहिँ बोल्दाखेरि हैन तपाईले चाहिँ याद गर्न चाहिँ एकदमै गाह्रो हुन सक्छ। त्यसैले गर्दा चाहिँ आजको भिडियोमा हामी प्र्याक्टिस गर्ने छौं छोटो छोटो सेन्टेन्सेसहरु चाहिँ जुन तपाईलाई याद गर्न एकदमै सजिलो हुन्छ। तपाई पनि म सँगसँगै प्र्याक्टिस गर्नुहोला है त। आउनुहोस् सुरु गरौँ। लेट्स गेट स्टार्टेड। पहिलो छ मलाई कल गर। कल मी अथवा मलाई फोन गर। Call me. Call me. यो नम्बरमा मलाई कल गर। Call this number. Call this number. यो नम्बरमा मलाई कल गर। Call this number. ध्यान राख अथवा ख्याल गर्नुहोला, ख्याल गर भन्नु पर्यो भने चाहिँ टेक केयर। टेक केयर। सजिलै गर अथवा सहज रूपमै गर। टेक इट इजी। टेक इट इजी के भन्ने? टेक इट इजी सजिलै गर हैन, यसलाई सजिलै गर। ओके, कसैलाई तपाईले चाहिँ स्याबास राम्रो गर्नुभयो भन्ने चाहिँ तपाईले भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ? वेल डन। वेल डन राम्रो गर्नुभयो। म बुझ्दछु। आई अन्डरस्ट्यान्ड। I understand. म बुझ्दछु। I understand. चिन्ता नगर। Don't worry. चिन्ता नगर। Don't worry. Don't worry. चिन्ता नगर। नरोकिनुस्। Don't stop. नरोकिनुस्। Don't stop. Don't stop. हार नमान्नुहोस्। डोन्ट गिभ अप। हैन, कसैलाई चाहिँ एकदम तपाईले हार नमान हैन भन्नुहुन्छ भने चाहिँ के भन्नुहुन्छ त? डोन्ट गिभ अप। मलाई थाहा छैन। आई डोन्ट नो। मलाई थाहा छैन। आई डोन्ट नो। आई डोन्ट नो। यो प्राय तपाई बोल्ने गर्नुहुन्छ होला हैन। मलाई मतलब छैन अथवा मलाई वास्ता छैन, मलाई पर्वाह छैन भनेर तपाईले बोल्नु पर्यो भने चाहिँ आई डोन्ट केयर। के भन्ने? आई डोन्ट केयर। मैले बुझिरहेको छैन। आई डोन्ट अन्डरस्ट्यान्ड। आई डोन्ट अन्डरस्ट्यान्ड मैले बुझिरहेको छैन। आई डोन्ट अन्डरस्ट्यान्ड। शान्त हुनुस् अथवा शान्त रहनुस्। बी क्वाइट। बी क्वाइट शान्त हुनुस् अथवा रहनुस्। प्रयास जारी राख्नु। कीप ट्राइङ। कीप ट्राइङ अथवा कोशिश जारी राखिराख्नु हैन भन्नु पर्यो भने कसैलाई कीप ट्राइङ। जुन काम गरिरहेको छ त्यसैलाई नै जारी राख भन्नु पर्यो भने चाहिँ के भन्ने? कीप इट अप। त्यति बेला तपाई बोल्न सक्नुहुन्छ कीप इट अप, यसरी नै जारी राख है त। जारी राख भन्नु पर्यो। कीप गोइङ। जारी राख मात्रै भन्नु पर्यो। के भन्ने? कीप गोइङ। कीप गोइङ। हाँस्दै रहनुस्। कीप लाफिङ। कीप लाफिङ हाँस्दै रहनुस्। कीप लाफिङ। शान्त रहनुहोस्। कीप काम। कीप काम। तपाई पनि म सँगसँगै प्र्याक्टिस गर्नुस् है त बोल्नलाई। मलाई मद्दत गर्न देऊ। लेट मी हेल्प। लेट मी हेल्प मलाई मद्दत गर्न देऊ। लेट मी हेल्प। हुन देऊ। हुन देऊ छोड्देऊ भन्नु पर्यो। के भन्ने? लेट इट बी। छोड्देऊ यसलाई केही हुँदैन हैन। हुन देऊ भन्नु पर्यो भने चाहिँ लेट इट बी। ओके, बलियो रहनुस्। स्टे स्ट्रोङ। स्टे स्ट्रोङ बलियो रहनुस्। स्टे स्ट्रोङ।
कुनै समस्या छैन, नो प्रब्लम। कुनै समस्या छैन, नो प्रब्लम। नो प्रब्लम। रमाइलो गर अथवा मजा गर, हैन, ह्याभ फन। कोही तपाईँ कोही साथीहरू चाहिँ कोही जाँदैछ भने चाहिँ पिकनिकको लागि जाँदैछ भने चाहिँ तपाईँले के भन्ने त ह्याभ फन है त। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू। धन्यवाद साथी, थ्याङ्क यू फ्रेन्ड, थ्याङ्क यू फ्रेन्ड। धन्यवाद साथी अथवा मित्र, हैन, थ्याङ्क यू फ्रेन्ड। माफ गर्नुहोला, एक्सक्युज मी, एक्सक्युज मी, माफ गर्नुहोला, एक्सक्युज मी। माफ गर्नुहोस्, होइन अथवा छैन, ओके। सरी, नो, सरी, नो, माफ गर्नुहोला, होइन अथवा छैन भन्नु पर्यो। सरी, नो। हो, कृपया, यस प्लिज, यस प्लिज। अथवा के हो भन्नु पर्यो कृपया भनेर, यस प्लिज। मलाई सहयोग गर अथवा मलाई मद्दत गर, हेल्प मी, हेल्प मी। शानदार काम अथवा राम्रो काम भन्नु पर्यो, के भन्ने, ग्रेट जब, ग्रेट जब। तपाईले फ्यान्टास्टिक वर्क पनि भन्न सक्नुहुन्छ है त। अलविदा साथी, गुड बाई फ्रेन्ड, गुड बाई फ्रेन्ड। अलविदा साथी, गुड बाई फ्रेन्ड, गुड बाई फ्रेन्ड। जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। पर्खनुहोस्, जस्ट वेट, पर्खनुहोस्, जस्ट वेट, जस्ट वेट, पर्खनुहोस्। ल जाऊ, लेट्स गो, लेट्स गो, ल जाऊ, लेट्स गो। ल खाऊ अथवा खाऊ भन्नु पर्यो, के भन्ने, लेट्स इट, लेट्स इट, लेट्स इट। आउनुहोस् नाचौँ, लेट्स डान्स, लेट्स डान्स। आउनुहोस् नाचौँ, लेट्स डान्स, लेट्स डान्स। हामी घर जाउँ, लेट्स गो होम, हामी घर जाउँ, लेट्स गो होम। सुरु गरौँ, लेट्स गेट स्टार्टेड। आऊ सुरु गरौँ, आउनुहोस् सुरु गरौँ, लेट्स गेट स्टार्टेड। एकछिन विश्राम गरौँ, लेट्स टेक अ ब्रेक, लेट्स टेक अ ब्रेक। एकछिन विश्राम गरौँ, लेट्स टेक अ ब्रेक। आउनुहोस् रमाइलो गरौँ, लेट्स ह्याभ फन, लेट्स ह्याभ फन। आउनुहोस् रमाइलो गरौँ, लेट्स ह्याभ फन। आउनुहोस् बाहिर जाउँ, लेट्स गो आउट, लेट्स गो आउट। आऊ बाहिर जाउँ, लेट्स गो आउट। किनमेल गर्न जाउँ, लेट्स गो सपिङ, लेट्स गो सपिङ। किनमेल गर्न जाउँ, लेट्स गो सपिङ, लेट्स गो सपिङ। ड्राइभको लागि जाउँ, लेट्स गो फर अ ड्राइभ, लेट्स गो फर अ ड्राइभ। ड्राइभको लागि जाउँ, लेट्स गो फर अ ड्राइभ। म पक्का छैन अथवा मलाई यकिन छैन, हैन, निश्चित छैन, आई एम नट स्योर, आई एम नट स्योर। मलाई पक्का छैन अथवा यकिन छैन। म थाकेको छु, आई एम टायर्ड, आई एम टायर्ड। म थाकेको छु, आई एम टायर्ड। मलाई थकान महसुस भइरहेको छ, आई एम फिलिङ टायर्ड, आई एम फिलिङ टायर्ड। मलाई थकान महसुस भइरहेको छ,
I am feeling tired. म खुसी महसुस गर्दैछु. I am feeling happy. I am feeling happy. म खुसी महसुस गर्दैछु. I am feeling happy. मलाई भोक लागेको छ. I am feeling hungry. I am feeling hungry. मलाई भोक लागेको छ. I am feeling hungry. मलाई निद्रा लागेको छ. I am feeling sleepy. I am feeling sleepy. मलाई निद्रा लागेको छ. I am feeling sleepy. म चाँडै उठ्नु पर्छ. I have to wake up early. I have to wake up early.